लागिरहेछ मम्मी घामले पोलेर यहाँनेर हाँस बाबालाई राम्रो रमाइलो कति महिना पछि हामी बाहिर निस्केको हो नानीहरूसँग यसरी चाहिँ 10 महिना अक्टोबर 10-11 महिना पछाडि बा मेरो छोराहरूलाई सास थुने अगाडि नै हामी निस्केको र हाँसको पाला ल बोजु नातिको भिडियो है हाङसाम हाङसाम 9 महिना 10 महिना पुग्ने बेलामा इन्स्पिरेसनले आयो हाङ्स तिमी त साह्रै मङ्की भयौ के छोरा यता छ एउटा मङ्की भिडियो कि फोटो हौ त्यही मात्रै जान खोज्छ अनि हाङसाम बोजूले बोकेको नानीलाई नानी 10 महिना पुग्ने बेलामा यहाँ इन्सपिरेसन लेक ल्याएको बोजूले हो ए बोजूले हाङ तिमी यहाँ हेर के गर्दैछ मेरो छोरा मेरो ठुलो छोराले प्रिङ्गल्स खान लागिरहेछ यता सानो छोरा र मम्मी के गर्दैछ हाङसाम हाई छोरा बेबी हाङसाम छोरा बोजु नाति सुतेको रे लडी बडी अहिले होइन भरे लास्टमा एकैचोटि खोज्छ हामी त चाहिँ हामी आउटिङ भएको यहाँ नुडल्स छ फ्रुट्स अनि बेबीहरूको जुस जाउ तिमी बस पापासँग पापा हेल्प यु पापा र छोरा कस्तो कस्तो लुगा अरे है ओके पापा हेल्प यु सिट हियर पापा हेल्प यु हेलो पापा हेल्प यु पापा हेल्प यु सिट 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 डाउन यु नानीलाई आज आउटिङ निकालेको कम्ती खुसी भएको छैन ल बोजुको मामुको पापाको अनि हाम्रो फ्रुट्स दादाको चिप्स जुस यता छ हाँस बाबा यता छ मेरो हिरो छोरा हाई गर हाई लडाई कुर्सी त हाङ्सले त हाङसामले त लडाई अब लडाई पठायो है आजको हाम्रो खाजा चाहिँ फ्रुट छ हाङ्सको चिप्स ए कता पुग्यो छोरा छोरा ओहो मेरो छोरा त तन्नेरी रे चेर्स चेर्स हाङ्स ल मामु चेर्स मम्मी ल छोरा चेर्स वाउ चेर्स कहाँ जाने हो थाहा छैन हाङ्स तिमी कहाँ जाने हो छोरा कहाँ चाहिँ जाने हो मेरो छोरा आत्ता कस्तो घाम लागेको हाङसामको चाहिँ लुगा चेन्ज गरेको साह्रै गर्मी भएर यहाँ खुट्टा दोब्रेको छ नानीको एउटा जुरा पनि खोली पठायो कता पुऱ्यायो हाङसाम टिस्यु पाएर टिस्यु पाएर के पाएर हेलो हेलो लडी जानेछु यहाँ अनि बिरालो भएर यहाँ कोप्रो भएकोमा ल्याएर
ल कस्तो लाग्यो मम्मी आज यहाँ राम्रो लाग्यो आनन्द भयो आनन्द अब सुनसान ठाउँमा आए हाँस पालामा आएको नि यहाँ पेटमा हुँदा यसरी छैन त्यतिर फोटो सुट गर्नु सुनसान ठाउँ नानीको गाडी यहाँ फ्रुट्सहरू खानु बाँकी छ अब अझ खाइसक्यौँ हाई गर्नु नि तपाईँ जे गर्दा पनि हाई कान्छुले पो हिजो मम्मीले फोन गर्नुहुन्छ अनि जे गर्दा के अरे भिडियो पठाउनुहुन्छ अनि जे गर्दा पनि हाई भन्नुहुन्छ अरे क्या भनेर हाँस्दा हाँस्दा हाई स्याम ए तिम्रो चियर होइन यो पापाले ल्याइदिएको तिमीलाई तिम्रो चियर हो नि त ल ल ल ल ल ल ल नानीलाई लुगा फुगालिदिएको नि त होइन छोरालाई लुगा फुगालिदिएको ओहो कस्तो राम्रो आएको हाङसाम हाई हाई कानमा पस्यो कि के हो कमिलाहरू चिलाउँछ नि जहिले यसो गरिदिन्छु नि त म यसो गरेर कमिला त पसेन अनि के हुन्छ त बच्चा सानो नानीहरूलाई सानो बच्चाहरूलाई ऊ यता लुगा नलाई छ एउटा मान्छेले बाबा अनि नुडल ल्याउँछु भनेर तिमीले भनेको थियो फलफुल मात्रै लाने भनेको थिएन भोक लाग अनि खाना नखाइ आएपछि त अनि खाना खानु परेन त ल यता हेर्नुहोस् आउँछु बाबाले पनि पापा एन्ड सनको लुगा छ सेम सेम हो हामी कल्चरल डिस्ट्रिक्ट पार्कमा आइरहेछौँ मम्मी मेरो दुई छोरा अनि हाङ्स र हाङ्समको बाबा अनि यता छ एउटा मेरो छोरा है हाङ्सलाई चाहिँ आज अल्छी लागिरहेछ जस्तो छ है मेरो छोरा बसिरहेछ हाङ्सम नानी ठुलो मान्छे रुँदैछ नानीहरू आयो के को यस्तो बेला त्यो कुकुरले किस खान्छ हौ हाङ्सम एक्लै भएन नु ए ल मम्मी कस्तो लाग्यो भन्नुहोस् आज यो जोर्डनको कल्चरल डिस्ट्रिक्ट पार्कमा आएको छौँ हामी राम्रो लाग्यो मलाई पहिले पनि आएको अनि काकीहरूसँग योसँग कतिचोटि भयो दुईचोटि दुईचोटि हाङसाम चाहिँ पेटमा हुँदा फोटोसुट गर्न आएको अनि जन्मेपछि 10 मन्थ हुने बेलामा हो हाङसाम पहिले पनि आएको अब अहिले पनि आयो अनि यो हङकङ बारी है भन्छ यो अँ यो के भनेको त्यो चाहिँ हाङसाम के गरेको छ र बेलुका भएर होला नि राम्रो छ वरिपरि बेलुकाको पहरमा त राम्रो देखिँदो रहेछ
हङकङ सहर बजार के पो गराउँछ के हाङसाम यता फर्क हाम्रो भिडियो कस्तो निस्किन्छ है हेरौँ हेरौँ हाँस भुइँमा खेल्छ खेल्नु खोज्दैछ नि होइन उसलाई भुइँमा होइन भुइँमा होइन है नानीको त होइन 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 उपर त्यो डिक्कीमा हाल्नुपर्छ हो नानीलाई त साह्रै हो सक सक गरेर है भइसक्यो के भएको यो हाँसामी हेलो बेबी हाय हाँसाम आज कता आएको ज्ञानी छोरा हाँसाम यता हेर नानु बेबी बेबी नानीहरूसँग